कतिजनामा एउटा समलिङ्गीय पुरुष भनेर रुचाउँछु, त्यो भएर पनि हामी वैवाहिक जीवनमा जस्तै हो, माया नै सबैभन्दा ठुलो कुरा हो, त्यो भएर पनि त्यही हामी एउटा जे समलिङ्गीय पुरुष भएर पनि हामी एकअर्कामा जे प्रेम गर्छु। पुरुष बिहे भन्नाले नि अब हामी दुइटा अब मायामा न पुरुष न महिला हुन्छ, अब हामी चाहिँ एउटा समाजमा चाहिँ के भन्न चाहन्छौँ भने अब समाजमा पनि सन्देशमूलक एउटा मलाई त्यही हो, म एउटा फिलिङ्स पनि मेरो केटी मान्छेको जस्तै छ, म पुरुष भए पनि, अनि त्यो भएर पनि अब मलाई केटीको कपडा लाउन मनपर्छ, त्यो भएर मलाई केटीको कपडा लाउन केटाको पनि लाउँछु, तर कम्फर्टेबल लाग्छ मलाई आज पनि केटीमा चाहिँ अलिकति मलाई धेरै कम्फर्टेबल लाग्छ। तर हजुर चाहिँ यस्तो सोचेको थिएँ कि जसले मेरो चाहे केटा होस् चाहे केटी होस् मेरो चाहिँ हरेक भावनाहरू हरेक मेरो मनका कुराहरू बुझ्ने दुईजनाले नै साटासाट गर्न सक्ने चाहिँ एउटा जीवनसाथी खोजेको थिएँ, ऊ भेट भयो, अब एकदमै खुसी छु। दुईवटा व्यक्तिमा भए पनि उहाँहरू एक जोडी हुनुहुन्छ, मतलब अब छिट्टै बिहे गर्ने तयारीमा हुनुहुन्छ अरे, यहाँसम्म मलाई जानकारी छ। र यहाँसम्म मलाई अर्को कुरा पनि के जानकारी छ भने उहाँहरू दुवैजना पुरुष हुनुहुन्छ। तर मलाई र हामी सबैलाई अलिकति बुझ्न मन लागेको चाहिँ पुरुष बिहे गर्दै हुनुहुन्छ अरे भन्ने कुरा चाहिँ थाहा भएको छ, तर पुरुष बिहे गर्दाखेरि पनि महिलाले जस्तै ड्रेस किन लगाउनु भएको होला, अनि पुरुष किन बिहे गर्नुभएको होला, अनि उहाँहरू कहाँबाट आउनुभएको होला, यो विषयमा जिज्ञासा पक्कै छ होला। यो विषयमा आज यो सबै कुराको जिज्ञासा मेटाउनको लागि हामी उहाँहरूसँग कुराकानी गर्दैछौँ। तर अनर्थ नसम्झिनु होला, उहाँहरू भाइरल हुनको लागि मिडियामा अनावश्यक रूपले अतिरञ्जित हुनको लागि आउनुभएको पनि फिटिकै होइन अरे, यो विषयमा के रहेछ त हामी सम्पूर्ण कुरा उहाँहरूसँगको कुराकानीमा बुझ्नेछौँ। लागौँ उहाँहरूसँगको यो रमाइलो कुराकानीतर्फ। सबैभन्दा पहिला यहाँहरू दुवैजनालाई स्वागत छ, नमस्कार छ। नमस्कार नमस्कार, कुरा गरिहालौँ, सुरु गरिहालौँ। यहाँको शुभ नाम? मेरो राम गुरुङ। राम गुरुङ हजुर। हजुरको शुभ नाम? मेरो नाम सुरेन्द्र पाण्डे। सबैभन्दा पहिला घरतिर जाउँ न त, हजुरको घर चाहिँ कहाँ? मेरो पहाड घर चाहिँ म जन्मेको चाहिँ लमजुङ हो, तर अहिले चाहिँ नवलप्रासी चाहिँ काउसेती। काउसेती हजुर। नवलप्रासी काउसेतीबाट काठमाडौँ कहिले आउनुभयो? म आएको त त्यही 5 इयर जति भयो, म जेस यहाँ जब गर्छु, शान्ति जब गर्छु। अनि यहाँको घर चाहिँ कहाँ? मेरो घर त्यही नवलप्रासी काउसेती नै हो। हजुर। काठमाडौँ कहिले आउनुभयो? काठमाडौँ आएको त त्यस्तै 8 महिना हुन लाग्यो। अब सुरुवातमै मैले सोध्न चाहेँ, मैले बाहिरबाट बुझेको जानेको र यहाँहरूको विषयमा जति जानकारी प्राप्त गरेको थिएँ त्यो हिसाबले यहाँहरू दुवैजना पुरुष हुनुहुन्छ र बिहे गर्दै हुनुहुन्छ अरे, हो? हजुर हजुर। पुरुष बिहे भन्दा अलि अनौठो लाग्यो, अलिकति कसरी यो विषय भनौँ न यहाँसम्म तपाईँहरू पुरुष बिहे गरौँ भन्ने सोच चाहिँ कसरी आयो भनिदिनुहोस् न। पुरुष बिहे भन्नाले नि अब हामी दुइटा अब मायामा न पुरुष न महिला हुन्छ, अब हामी चाहिँ एउटा समाजमा चाहिँ के भन्न चाहन्छौँ भने अब समाजमा पनि सन्देशमूलक एउटा ऊ जाओस्, सबैको मनमा छोस्, माया नै सबैभन्दा ठुलो हो, माया बिना केही पनि हुँदैन जीवनमा चाहिँ एउटा पण्डित गर्न चाहन्छौँ हामी। हजुरले के भन्नुहोस्? त्यही हो, एउटा कस्तो भने पुरुष भन्नाले पनि हामी एउटा जे छ पुरुष भन्नाले पनि त्यही हामी एउटा जे छ हामी आफूलाई जे एउटा ऊ गर्दाखेरि पनि हामी परिचय दिँदाखेरि हामी समलिङ्गी एउटा जे पुरुषहरू हो, त्यो भएर पनि हामी एकदम समलिङ्गी, म अहिले जे छ समलिङ्गी त्यसोलिङ्गी हामी एउटै समुदायको मान्छे भएर पनि हामी चाहिँ दुईजनामा एउटा समलिङ्गी पुरुष भनेर रुचाउँछु, त्यो भएर पनि हामी वैवाहिक जीवनमा जस्तै हो, माया नै सबैभन्दा ठुलो कुरा हो, त्यो भएर पनि त्यही हामी एउटा जे समलिङ्गी पुरुष भएर पनि हामी एकअर्कामा जे छ प्रेम गर्छु। ओके, अब मैले सोध्न खोजेको तपाईँहरू पुरुष हामी पुरुष बिहे गर्दैछौँ समलिङ्गी पुरुष हजुर भन्नुभएको छ, तपाईँले साडी लगाउनु भएको छ, उहाँले चाहिँ पुरुषले लगाउने लुगा लगाउनु भएको छ, यसको अर्थ उहाँ श्रीमान र तपाईँ श्रीमती हो? हजुर त्यही हो, तर एउटा समलिङ्गी एउटा पुरुष मात्र नभएर म चाहिँ अब चाहिँ यस्तो हुन्छ नि,
म एउटा त्रिशुलिङ्गी पनि भयो नि त होइन एउटा फिलिङ्स हामी सबै एउटा नाम मात्रै फरक हो तर सबै वास्तु भन्यो भने हेर्ने हो नि तर दृष्टिकोण फरक हुन्छ मान्छेको हेर्ने नजर फरक हुन्छ त्यही हो मान्छेले एउटा परिचय दिँदाखेरि अब कोही कसैले मलाई चाहिँ के लाग्छ भने एउटा हामी समलिङ्गी पुरुष हो र एउटा त्रिशुलिङ्गी भन्नलाई पनि समलिङ्गी भन्ने पनि तर हामी चाहिँ रुचाउँछौँ हजुर अब सुरु गरौँ घरबाट हजुरको लमजुङ भन्नुभयो होइन घर हजुर लमजुङको घरबाट काठमाडौँ आउँदासम्मको प्रेममा पचापनमै जाउँ न हजुर त्यति बेलादेखि तपाईँलाई चाहिँ कहिलेदेखि आफू चाहिँ समलिङ्गी हुँ भन्ने खालको फिलिङ तपाईँले महसुस गर्नुभयो अथवा त्यो सबै कुरा मलाई भनिदिनुहोस् त्यही म 13 वर्षदेखि नै म अलिकति बुझ्ने भइसकेपछि अलिकति हल्का हुन्छ नि बचपनको एउटा उसमा चाहिँ पिरियडमा चाहिँ म अब 7 अब त्यो 6-7 वर्ष अलिकति त्यो माइन्डमा चाहिँ क्याच गर्न सक्दिनँ छ अब त्यही हो 6-7 वर्षतिर अलिकति माइन्डमा त्यति क्याच गर्न सक्दिनँ जब म अब घरबाट हुन्छ नि 12-13 वर्षमा म एउटा जस गाउँमा पनि एउटा मारुनी एउटा केटीको कपडा लगाएर म एउटा हाम्रो गुरुङ समाजमा लमजुङमा एउटा घाँटु नाचे एउटा नाच नाचे एउटा ऊ हुन्छ त्यसमा चाहिँ म एउटा महिलाकै एउटा भेष लगाएर चाहिँ म एउटा नाचनेको रूपमा पनि थियो र मलाई त्यही हो म एउटा फिलिङ्स पनि मेरो केटी मान्छेको जस्तै छ म पुरुष भए पनि अनि त्यो भएर पनि अब मलाई केटीको कपडा लाउन मनपर्छ त्यो भएर मलाई केटीको कपडा लाउन केटाको पनि लाउँछु तर कम्फर्टेबल लाग्छ मलाई आज पनि केटीमा चाहिँ अलिकति मलाई धेरै कम्फर्टेबल लाग्छ तर हजुर मैले यता गएँ हजुरले भनिदिनुहोस् न यो जस्तो समलिङ्गी पुरुष भन्ने बित्तिकै यहाँले जब उहाँलाई चुज गर्नुभयो होइन जीवनसाथीको रूपमा अब चुज गर्दैछु अब भन्न खोजेको अब चाहिँ हामी सँगै जीवन जिउँदैछौँ श्रीमान श्रीमती टाइपको होइन तपाईँले चाहिँ यो डिसिजन लिनुभन्दा अगाडिको तपाईँको फिलिङ्सहरू बताइदिनुहोस् न फिलिङ्स भन्दा पनि अब केटीसँग अब यस्तो धेरै धोका खाइसकेपछि एउटा केटीसँग होइन 1 year जति चाहिँ मैले लभ गरेको थिएँ अब त्यही हो सम्पत्ति यताउति खोज्ने होइन धेरै अब पैसाहरू खोज्ने त्यस्तो अब मनको भावनाहरू नबुझ्ने अनि मैले चाहिँ यस्तो सोचेको थिएँ कि जसले मेरो चाहे केटा होस् चाहे केटी होस् मेरो चाहिँ हरेक भावनाहरू हरेक मेरो मनका कुराहरू बुझ्ने दुईजनाले नै साटासाट गर्न सक्ने चाहिँ एउटा जीवनसाथी खोजेको थिएँ ऊ भेट भयो अब एकदमै खुसी छु थोरै कुरा यहाँले मलाई अर्को प्रश्न गर्नु बाध्य गराउनु सोध्न मिल्छ सोध्नु भन्न मिल्छ भने भन्नु हजुर पहिला चाहिँ लेडिजहरूसँग प्रेम सम्बन्धमा हुनुहुन्थ्यो हजुर हजुर भनिदिनुहोस् त्यो अलिकति स्टोरी थियो तपाईँको पुरानो स्टोरीहरू सम्झिनु फ्ल्यासब्याक थिन त थिएँ अब के फ्ल्यासब्याक भन्दा पनि अब उसलाई पनि अब माया त गर्थेँ अब गर्दा गर्दै पनि अब बिछोड भयो त्यही नै हो अब मनको भावनाहरू बुझ्नुपर्छ मायामा अब त्यही भावनाहरू बुझ्नेलाई नै एउटा अब जीवनसाथीको रूपमा लिने नै हो त्यही नै हो भन्न जाने अरू त के भन्ने अनि त्यसपछिको अब तपाईँले यसरी डिसिजन लिँदै हुनुहुन्छ होइन अब चाहिँ हामी सँगै जीवन जिउँदैछौँ भन्नुभएको छ परिवारमा सल्लाह भएको छ परिवारमा मेरो बुवा आमा हुनुहुन्न अनि दिदीको बिहा भएर जानुभयो अनि अब दिदीसँग राम्रो रेस्पोन्स त आएन त्यही पनि अब दिदीले चाहिँ बुझ्नुहुन्छ होला अब यति अब भनिसकेपछि धेरैमा मैले माफ मागिसकेको छु धेरै मिडियामा अब हुन्छ होला माफ माग्नु पनि जरुरत छैन माया नै ठुलो भनेर हामी बसेको छौँ अब माफ माग्न पनि अब त्यस्तो जरुरत चाहिँ छैन जस्तो लाग्छ हजुरकोतिर जाउँ न अब घरतिरको अवस्था के छ घरमा सरसल्लाह भएको छ कि छैन यो विषयमा मिडियामा आइसक्नुभयो खुल्नुभयो के छ घर परिवारमा जस्तै अब मेरो घर परिवारमा चाहिँ बुवा हुनुहुन्न मम्मी मात्रै हुनुहुन्छ अनि दाइहरू हुनुहुन्छ अनि दाइहरू हुनुहुन्छ छुटेरै बस्नुहुन्छ अनि प्लस मेरो दिदी चाहिँ विवाह गरेर जानुभयो गए पनि तर हामी अहिले चाहिँ नजिकै छौँ काउसतीमा हामी नजिकै बस्नुहुन्छ दिदी अनि जे सपोर्ट छ मम्मीहरू अनि जे दिदीहरूले पनि सपोर्ट चाहिँ गर्नुहुन्छ दाइहरूले चाहिँ यस्तो बारेमा थाहा छैन तर हजुर अहिलेसम्म देख्नु पनि भएको छैन होला उहाँहरू जे किसानी गर्नुहुन्छ अनि व्यवसाय आफ्नो किसानी एउटा जे त्यस्तै
कृषि क्षेत्रमै काम गर्नुहुन्छ त्यो भएर पनि उहाँहरूको एउटा त्यही अलि अब त्यस्तो हेर्नु पनि भएको छैन होला युट्युब भनेको अब जस्तो दाइहरू आज पनि उहाँलाई अब घरमा हुन्छ नि अब युट्युब पनि हुँदैन अब मोबाइल हाइलो भन्ने एउटा जस मोबाइलको एउटा उसमा अब फोन सुन यता होला तर कस्तो नि थाहा छैन दाइहरूले एउटा छोरा होइन एउटा केटा होइन समाजले चिनेको केटा समाजले चिनेको छोरा समाजले चिनेको भाइ केटीको रोलमा भनौँ न हजुर जीवनको गोरेटोमा केटीको रोलमा हजुर हिँड्न खोजिराख्दाखेरि हजुर समाजले कसरी सोच्ला अथवा के सोच्नु भएको छ अथवा यो समाजमा त अहिले भनौँ न यसरी समलिङ्गीहरूलाई गर्ने व्यवहारहरू होइन पछिल्लो समय देशमा होइन गाउँ गाउँमा कति खालका पीडाहरू हामी देख्न पाउँछौँ सुन्न पाउँछौँ हजुर तपाईँले कतिको सङ्घर्ष गर्नु सङ्घर्ष त धेरै गरियो अब जे सङ्घर्ष अब त्यही हो म कति छ सात वर्षदेखि नै मैले सङ्घर्ष गरेको हो अनि सङ्घर्षको दौडानमा अब जे सङ्घर्षको एउटा हुन्छ नि सङ्घर्ष मान्छेको दुःख सुखको एउटा सङ्घर्ष नै साथी हो तर सङ्घर्ष गर्दा गर्दै मैले सोचे जस्तो हुन्छ नि अब सबै दुःख सुख त्यस्तै हो अब हजुर प्रेम त अब त्यही हो म होटेलमा काम गर्थेँ पहिला उता नवलपरासीमा अनि उसको दिदीको सानो होटेल छ यतापट्टि साइडमा त्यही होटेल यतापट्टि साइडमा चाहिँ मैले काम गर्थेँ अनि त्यो जाने क्रममा ऊ फर्स्ट टाइम आएको बेलामा चाहिँ अनि उसले चाहिँ मलाई देखेको रहेछ अनि बिस्तारै बिस्तारै मेरो अब हाउभावहरू ग्राहकसित बोल्ने हरेक एउटा हुन्छ नि हरेक मन परिसकेपछि उसले चाहिँ मलाई चाहिँ थाहा थिएन उसले चाहिँ अनि बाहिर बाहिर बुझ्न गएछ अनि पछि चाहिँ जाँदा जाँदै हरेक मान्छेसँग उसको बानी के छ उसको परिस्थिति कस्तो छ उसको बानी बेहोरा कस्तो छ भनेर सोध्दै जाँदा अनि उसले चाहिँ पछि आउँदा मसँग भेट भयो अब भेट भइसकेपछि सँगै अब एक्कासी त बोलेन अब आयो होटेलमा त्यही म काम गर्ने होटेलमा आउँदा अनि आउन त तिमीलाई पनि भोक लाग्यो होला खाउन भनेर अब भन्थे होइन अनि पछि म नखाने भन्दा पनि कर लाएर अब यसो हुन्छ नि अब माया लागेको रहेछ उसलाई होइन अब मैले दिनभरि अब कहिले टेबल पुस्ने कहिले अब के गर्ने कहिले झाडु लाउने गर्थेँ अनि उसलाई माया लागेर आउन त खाऊ भोक लाग्यो होला भनेर दिउँसोभरि काम गरेको देख्दा त माया लाग्छ जसलाई पनि अनि पछि त उसले बोलाएर अनि पछि अनि उसले चाहिँ अब आफ्नो दुःखको कुरा सुनायो मैले पनि आफ्नो दुःखको कुरा सार्दा सार्दै अनि हामी एउटा साथी जस्तो भइयो अनि साथी जस्तो अब खेल्दै अनि ऊ सँगै बसियो सँगै खाइयो गर्दा गर्दै अनि हामी चाहिँ अब त्यही बिहाको निर्णयसम्म पुगेछौँ भने है तपाईँको बारेमा बुझ्ने भनेको चाहिँ रामलाई सोधेँ मैले यहाँलाई सोधेँ हजुर तपाईँले उहाँको बारेमा बुझ्ने भनेको उहाँ पनि समलिङ्गी हो कि होइन अथवा चाहिँ आफूसँग नजिक हुन चाहनुहुन्छ कि हुन्न एकदमै होइन ऊ मसँग धेरै नै खुसी छु तर समलिङ्गी उहाँ एउटा चिज कस्तो भने उसले कति मिडियामा पनि म त्यही हो 70 इयरदेखि चाहिँ होइन 17 वर्षदेखि चाहिँ अलिअलि मलाई पनि त्यस्तो भएको हो भने मैले पनि देख्दाखेरि उसलाई होइन 100 चाहिँ अलिकति मलाई 100 चाहिँ 50% सुरेन्द्र मेरो एउटा जेस हुन्छ नि हाम्रो चाहिँ मन मिल्छ जेस हरेक कुराहरू मिल्छ होला मैले चाहिँ एउटा 100% नभने पनि 50% सबै कुराहरू सुरेन्द्र र मेरो मिल्छ होला जस्तो चाहिँ मैले गेस गरेको थिएँ त्योभन्दा पनि 100 दुईजना जेस एउटै जेस हुन्छ नि हामी जिन्दगी एउटै ऊ रहेछ र हाम्रो मन भावना दुःख सुख सार्दाखेरि हाम्रो सबै कुराहरू मेल खाएको भएर पनि हामी यसरी ऊ भएको अब विवाह बन्धनमा बाँधिन खोजेको हो अब उसले पनि सानैदेखि सङ्घर्ष गरेको ऊ पनि 7 इयर जति अब विदेश बसेर आएको अब त्यही हो अब म पनि सानैदेखि इन्डिया पनि गएर काम गरेर बुटलमा पनि 2 इयर्स अब प्लम्बिङ काम गरेर अनि हरेक काम गरेर जस्तो अब एउटा पुरुष होइन पुरुषको विवाह हुँदैछ भन्ने बुझ्नु पऱ्यो हजुर हजुर त्यो फिलिङ्सको बारेमा थोरै कुरा जान्न चाहे फिलिङ्स त अब हामी माया नै अब फिलिङ्स त जसलाई जो कोहीलाई नै आउँछ तर हामी चाहिँ अब माया नै अब इम्पोर्टेन्ट लिएर चाहिँ प्रमुख चाहिँ प्रेम नै हो प्रेम आफ्नो ठाउँमा छ अब मैले भनेको सेक्सुअल रूपमा मान्छेहरूले भनौँ न हरेक खालको बुझ्न चाहन्छु कौतुहल त हुन्छ मान्छेलाई होइन एउटा पुरुषले पुरुषबाट कसरी
सन्तुष्ट लिन सक्छ, अरू सन्तुष्ट छँदैछ प्रेमका पाटा। हामी त अब यस्तै हो, अब धेरै खुसी भएको बेला अब गालामा चुम्बन चुम्बन गर्ने, अब त्यही हो। अब आम एउटा जे छ, आम मान्छेले जे छ, अब जस्तो एउटा सन्तुष्ट लिन्छौँ पुरुष र महिलाले बिहे गरिन्छ, जस्तो सन्तुष्ट लिन्छ हामी पुरुष पुरुषमा पनि हाम्रो पनि एउटा कुनै त्यस्तो हुन्छ, नहुने भनेको होइन। तर कतिपय एउटा मिडियाकर्मी साथी, अब हजुरहरू जस्तो मिडियाकर्मी साथीभाइ, अब जस्तो दाजुभाइहरूले दिदीबहिनीहरूले चाहिँ कस्तो नराम्रो इच्छा छ लेखेर चाहिँ त्यस्तो एउटा कामहरू पनि अब हुन्छ नि अलिकति त्यस्तो, त्यसले गर्दाखेरि चाहिँ अलिकति दुखी हुन्छौँ। त्यो भएर पनि स्टाटसले गर्दा पनि नराम्रो कमेन्टहरू आउने, गाली गर्ने, अनि हामीलाई पनि अब हिजो भर्खर पनि त्यही, अब हामी निन्द्रा पनि लागेन त्यस्तो नराम्रोले, समाजले के भन्ला के गर्ला, बाटोमा हिँड्दा पनि मुख नदेखाउने लायकको हुन्छ। अब त्यही हो, अब ओके ठिक छ, के भन्दै अलिकति जे कस्तो नि राम्रो सन्देश जाओस्, एउटा समलिङ्गी त्यसो लिङ्गी हामी जस्तो एउटा समलिङ्गी पुरुष होस् या एउटा जे हुन्छ नि समलिङ्गी त्यसो लिङ्गी एउटा जे एलजिबिटी आइको जे एउटा कम्युनिटीका मान्छेहरूलाई पनि होइन एकदम राम्रो एउटा जे राम्रो होस्। र यो चाहिँ कस्तो भने पछिल्लो एउटा जे हामी अब मरेर गए पनि पछि आउने पिँढी पछि आउने पुस्तालाई चाहिँ हजुर राम्रो राम्रो होस्। हामी जस्तै लुकेर बसेका मान्छेहरू छ होइन, उहाँहरू कति एउटा रिलेसनसिपमा पनि हुनुहुन्छ तर कस्तो भने खुलेर आउनु चाहनु भएको छैन, तर खुलेर आउनुहोस्, आफ्नो एउटा सुख दुःख कुराहरू सेयर गर्नुहोस्। यही त हो हजुरहरू, एउटा मिडियाकर्मी भनेको हाम्रो एउटा देशको एउटा हुन्छ नि तेस्रो आँखा जस्तै हो, त्यो भएर पनि हजुरहरूले अब विवाह गर्दै हुनुहुन्छ, सँगै जीवन जिउँदै हुनुहुन्छ, त्यो आफ्नो ठाउँमा छ। फेरि यो प्रश्न गरिन भने पनि एउटा अपुरो पनि होला, सन्तानको खोजी गर्नुहुन्छ, सन्तान जन्माउनु पर्छ भन्छ, के गर्नुहुन्छ? अब विवाह त गर्दै हुनुहुन्छ, सँगै जीवन जिउँदै हुनुहुन्छ, सबैको छोराछोरी हातमा काखमा होइन हुन्छन्, त्यो बेलामा आफूलाई पनि एउटा बच्चा चाहिँ भन्ने हुन्छ, अनि त्यो कसरी? सन्तान त अब आवश्यक त हुन्छ, तर हामी चाहिँ के हो भने अब अनाथ बालबालिका ल्याएर पनि पाल्न सकिन्छ। अब त्यही हो, सन्तान अब आफूले जन्माउनु पर्छ भन्ने पनि हुन्न, रगतकै नाता ठुलो हुँदैन, भावनाको नाता ठुलो हुन्छ चाहिँ हामी त्यस्तो लाग्छ। अब अलिक रमाइलो रमाइलो खिस्सातिर जाउँ, तपाईँहरू दुवैजना भनौँ न रमाइलो अलिक रमाइलो मोड, तपाईँहरूको दुवैजनाको सोच, उहाँले तपाईँसँग धेरै खुसी हुनुभयो भने तपाईँलाई के गर्नुहुन्छ, कस्तो खालको भनौँ न रमाइलो क्षणमा तपाईँसँग धेरै खुसी हुँदाखेरि बोलाउने अथवा चाहिँ तपाईँलाई खुसी बनाउन खोज्ने, आफूसँगै खुसी बनाउन खोज्ने के गर्नुहुन्छ? मैले के उहाँले सुरु उहाँले ए मलाई त्यही हो बाबा भन्नुहुन्छ, हामी एउटा जेस मैले पनि बाबा भन्छु सुरु भन्छु, त्यही हो एउटा आम एउटा जेस महिला र पुरुषले गर्ने जस्तै माया हुन्छ नि, एउटा मायाको एउटा त्यही हो, मायाले बोलाइन्छ बाबा भन्छु सुरु भन्छु, उसले पनि बाबा भन्छ अनि मैले सुरु भन्छु, त्यही हो एउटा माया। त्यही एउटा हामी चाहिँ कस्तो भने एउटा भित्र बस्दाखेरि होइन एउटा अब गालातिर पपी गर्ने अब हुन्छ नि हजुर म आफै गरेको म डान्स अलिकति डान्समा पनि पहिला काम गर्थेँ, मैले धेरै सङ्घर्ष गरेँ भाँडा धुने कामदेखि लिएर हरेक कुराहरू गरेँ, तर अहिले चाहिँ म त्यही हो डान्समा नै व्यस्त छु। अब तपाईँले विदेशको विदेश जानुभयो, विदेश जाँदाखेरि चाहिँ कस्तो रूपले जानुभयो तपाईँ के एउटा कस्तो भने म केटामै एउटा मेलको एउटा उसमा होइन एउटा म एउटा कस्तो भने म त एउटा हुन्छ नि राज्यले त म केटै हो नि, तर म त्यतिखेर त अब म त्यतिखेर 20 इयर्स थिएँ, तर मैले 22 वर्षको एउटा नागरिकता बढाएर म 22 वर्षको एउटा बनेर गएको हो, त्यो भएर पनि अब त्यही हो म केटामै गएको हो, श्रमिकै उसमा गएको हो, अब त्यस्तै अब अलिकति मैले थोरै फेरि यो विषयमा अनर्थ नसम्झेको हजुर मैले बुझ्न चाहेँ, एउटा पुरुष हुनुहुन्थ्यो हजुर आफू यस्तो छु भन्नको लागि धेरै खालको तरिकाले चाहिँ आफूलाई मूल्याङ्कन गर्छ मान्छेले होइन हजुर, सेक्सुअल रिलेसनमा कहिले रहनु भयो कि भएन पहिला लेडिज छ सेक्स रिलेसनमा त बसिनँ, तर एउटा म कतिपय जे छ मिडियाकर्मी उहाँहरूलाई पनि मैले पहिला पहिलाको मिडियाकर्मी साथीहरूलाई पनि होइन उहाँहरूलाई पनि भनेको छु, तर मेरो पहिला एउटा माघे विवाह 16 वर्षमा
परिवारबाट गर्दिएको थिए अनि दुईटा छोरीहरू पनि छ र सेक्स मेरो त्यतिखेर कस्तो नि तपाईले श्रीमती हजुर भन्न खोजेको लेडिज बिहे गर्नुभयो हजुर एन्ड त्यहाँबाट बच्चा जन्मे त्यही हो घरको एउटा दबाबले गर्दाखेरि चाहिँ म त्यतिखेर चाहिँ अब त्यही हो दबाबले गर्दाखेरि अब विवाह बन्धनमा बाँधेको थिएँ अनि बाँधेपछि अब त्यही हो अलिकति उसको नकारात्मक एउटा सेन्स रहेछ अब जस घरमा पनि 12-13 दिन जति घर बस्यो होला तर त्यहाँदेखि ऊ उता आफ्नै घरतिर गएर बस्यो त सल्लाह बिना नै घर सल्लाह बिना नै तर मलाई पनि त्यतिखेर त्यति 16 वर्ष भनेको त एउटा अहिलेको कानुनी एउटा उसमा त बाल एउटा हजुर हजुर बाल विवाह कसरी छुट्यो त उहाँसँग रिलेसन अनि ऊ चाहिँ अलिकति पहिलेदेखि नै अब पहिलेदेखि नै ऊ चाहिँ अलिकति हुन्छ नि महिलाहरू पनि अब धेरै किसिमको हुन्छ अब मलाई चाहिँ कस्तो भने मैले चाहिँ अब त्यस्तो एउटा दिदीबहिनीको रूपमा एउटा हुन्छ नि हरेक महिलालाई जे एउटा सम्मान सत्कार गर्नुपर्छ भन्ने त्यो भावना थियो त्यसले गर्दाखेरि पनि आजभोलि अलिकति हुन्छ नि ओहो महिला पनि धेरै किसिमको हुँदो रहेछ तर म पुरुष भएर पनि म पनि धेरै किसिम म आफै पनि छुट्टै रहेछ भन्ने कुराहरू चाहिँ मैले बुझ्दै हजुर मैले कोठाइहालेँ है हजुर अनि बच्चीहरू कहाँ छन् के गर्दै